को परिसर में मनाउन गई रहेको 64 औं प्रहरी दिवस 2076 को अवसर में हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार करी पाल्नु भएका संपूर्ण अतिथि महानुभावहरूलाई हार्दिक स्वागत गर्दै म प्रहरी निरीक्षक चुडामणि पुन कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आसन ग्रहणको कार्यक्रम रहेको हुँदा यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिन हुनका लागि यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि यस गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी श्रीमान एरुनाथ पौडेलजीलाई हार्दिक अनुरोध गर्दछु। नेपाल प्रहरीको 64 औं स्थापना दिवसको अवसरमा गुल्मीमा पनि विविध कार्यक्रम गरेर मनाइएको छ। नेपाल प्रहरीको 64 औं स्थापना दिवसको अवसरमा गुल्मीमा पनि विविध कार्यक्रम गरेर मनाइएको छ। प्रहरी दिवसको अवसरमा जिल्ला प्रहरी कार्यालय गुल्मीले उत्कृष्ट कार्य सम्पादन गर्ने 8 जना प्रहरी अधिकृत र जवानलाई पुरस्कृत गरेको छ। पुरस्कृत हुनेहरूमा प्रहरी नायक निरीक्षक परमिण आचार्य, प्रहरी सहायक निरीक्षक भेषबहादुर घम, प्रहरी हवलदारहरू युवराज श्रेष्ठ, सुभाष नेपाली, प्रहरी जवानहरू प्रमोद प्रसाद केउट, वीरेन्द्र श्रेष्ठ, कृष्ण नेपाली, कृष्ण रायमाझी, रविन्द्र राणालाई पुरस्कृत गरिएको थियो। त्यस्तै राम्रोसँग अनुशासित रूपमा सवारी चलाउने तुलसीराम पन्थी र तमघासमा ब्याग सहित नगद भेटाएर प्रहरीलाई दिने बालिका करुणा शिरपालीलाई पनि सम्मान गरिएको थियो। दिवसको अवसरमा आयोजित शुक्रबार तमघासमा राखिएको कार्यक्रममा उत्कृष्टलाई गुल्मीका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेल र प्रहरी प्रमुख प्रहरी उपरीक्षक राजेन्द्र सिंह खड्काले नगदले सम्मान गर्नुभएको थियो। दिवसको अवसरमा शहीद परिवारका 5 जना श्रीमतीलाई पनि सम्मान गरिएको थियो। कार्यक्रममा वीरगति प्राप्त गरेका अमर प्रहरीहरूको सम्झनामा शोक सलामी पनि दिइएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि समेत रहेका गुल्मीका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले जिल्लामा प्रहरीले आम नागरिकको शान्ति सुरक्षा गर्न र विपद व्यवस्थापनमा खेलेको भूमिकाको प्रशंसनीय रहेको बताउनुभयो। आम नागरिकमा शान्ति सुरक्षाको अनुभूति नभए त्यसले विकासमा पनि असर गर्ने भएकाले प्रहरीले नागरिकसँग सहकार्य गरेर अगाडि बढ्ने र शान्ति सुरक्षा कायम गर्न लागि परिरहेको पौडेलले बताउनुभयो। अरू सरकारी संगठनभन्दा भिन्न हो, नागरिक मैत्री हिसाबबाट सधैँ नागरिकको साथमा जाने र हिजोको स्थितिमा 12 सालमा प्रहरी संगठन स्थापना हुँदा आन्तरिक समस्यालाई सम्बोधन गर्ने एउटा सानो संकुचित दायरामा थियो भने समयकाल परिस्थिति अनुसार यसका चाहिने दायराहरू आयामहरू चाहिने बदलिँदै गए र जनताको आवश्यकता राष्ट्रको आवश्यकतालाई मध्यनजर गरेर बहुदल व्यवस्थाको समयमा हुँदै अहिले हामी गणतन्त्रात्मक समय अवधिमा पुग्दा आफ्नो संगठनलाई कसरी परिष्कृत गर्ने भन्ने कुरामा प्रहरी संगठन अत्यन्तै चनाखो भएर लागेको र तद अनुरूप आफूलाई रूपान्तरण गरेको बेहोरा प्रहरी महानिरीक्षकज्यूको वक्तव्यबाट पनि हामीले स्पष्ट पार्न सकेका छौँ। परिस्थितिमा हेर्दा वास्तवमा जनतालाई आम नागरिकलाई शान्ति सुरक्षा र अमन चयन कायम गर्ने महत्त्वपूर्ण चाहिने जिम्मेवारी, अपराध नियन्त्रणको लागि गर्ने अनुसन्धान तहकिकातको विषय, विपद व्यवस्थापन लगायत लागु औषध को चाहिँ नियन्त्रणको लागि सचेतनात्मक कार्यक्रम यसका समाजमा देखिने चाहिने आयामहरू हुन्। यी आयामहरूलाई सम्बोधन गर्न ट्राफिक क्षेत्र अथवा अपराध अनुसन्धान क्षेत्र विभिन्न विभागहरू सङ्गठन गरेर विशेषज्ञताका हिसाबले सुरक्षा भन्ने विषय जनताको विकाससँग प्रत्यक्ष सम्बन्धित छ। जब आम नागरिकमा शान्तिको भावना चाहिँ पैदा हुन सक्दैन, विकासमा प्रत्यक्ष असर गरेको हुन्छ। यही अवसरमा आफ्नो चाहिँ कर्तव्य निर्वाह गर्ने क्रममा आफूलाई चाहिने दरो हिसाबबाट सम्बोधन गरेर सम्मान पाइन्छ भने ती कुरा गौण हुन्छन् र अहिलेको परिस्थितिमा प्रहरी संगठन अत्यन्तै समयको बदलिँदो स्वरूप अनुसार अगाडि बढेको छ। यसले आफ्नो कार्यक्षेत्रलाई समयअनुसार देशको काल परिस्थिति र राजनीतिक परिवर्तनसँगै अगाडि लगेको छ। अपराध नियन्त्रणलाई प्रविधि मैत्री बनाउँदै गएको छ। यातायात विपद लगायत सम्पूर्ण कुरामा आफूलाई सहभागिता गरेको छ। अझ पछिल्लो समयमा समुदायसँग प्रहरी साझेदारी कार्यक्रम गरेर यहाँहरूको साथमा प्रहरी पुगेको बेहोरा अवगतकै छ। गुल्मी जिल्लाको सन्दर्भमा भन्दा हामीले जिल्ला तहमा
पालिका स्तरीय तहमा वडा तहमा राजनीतिक दलहरूबाट सहयात्राको हामीलाई वातावरण सिर्जना भएको छ। पत्रकार जगतबाट हामीलाई त्यही किसिमको छ। पूर्व प्रहरी सङ्गठनले आफूमा सेवामा रहेकै हिसाबबाट यहाँहरूले तत्परता देखाउनु भएको छ। यहाँहरू सबैलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु र अबको सहयात्रामा र गुल्मी जिल्लाको शान्ति सुरक्षा अमन चयनमा र अपराध नियन्त्रणमा र सिङ्गुम सुशासन कायम गर्नमा यहाँहरूको सहयात्रा सधैँ कायम रहनेछ भन्ने चाहिँ अनुरोध पनि म यो दिवसको समारोहमा प्रमुखको हैसियतले यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र अबका दिनमा आफ्नो चाहिँ मनोबल अत्यन्तै उच्च राखी देश र जनताको लागि राष्ट्रियताको लागि तत्परता अझै क्रियाशील राख्नुहुनेछ भने मैले शुभकामना पनि टक्राउन चाहन्छु र उपस्थित सम्पूर्ण महानुभावहरूमा प्रहरी वास्तवमा एउटा चाहिँ मनोविज्ञान मात्र हो। त्यसको एउटा उपस्थितिले यहाँहरूसँगको सहयात्रा गरेर हामी सँगै गयौँ भने हामीले शान्ति सुरक्षा अमन चयन कायम गर्न सक्छौँ। जिल्लाका यावत पक्षलाई सुधार गर्न सहयात्रा भएर प्रहरी जानेछ र जिल्लाले सुशासन कायम गर्नेछ भन्ने हार्दिक शुभकामना टक्राउँदै सम्पूर्ण उपस्थित महानुभावहरूमा म सुरक्षा निकायको प्रमुखको हैसियतबाट हार्दिक धन्यवाद दिँदै वीर अमर शहीद परिवारलाई हौसला प्रदान गर्दै ती शहीदहरूमा हार्दिक श्रद्धाञ्जली टक्राउँदै मेरा दुई शब्द यही टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार। कार्यक्रममा नेपाल पत्रकार महासङ्घ गुल्मीका अध्यक्ष नवराज भुसालले पत्रकार र प्रहरी बीच सुमधुर सम्बन्ध रहेको बताउनुभयो। हामीले लेख्ने हरेक समाचारमा त्यसको पुष्टि गर्ने काम नेपाल प्रहरीले गरिरहेको हुन्छ। त्यसर्थ पनि नेपाल प्रहरीलाई यस अवसरमा सही सूचनाहरू पत्रकारलाई दिन यो दिवसले चाहिँ प्रेरित गरोस् र मेरो तर्फबाट म अनुरोध पनि गर्न चाहन्छु कि सही सूचनाहरू पत्रकारलाई सही समयमा यहाँहरूले दिनुहुनेछ भन्ने हाम्रो कामना पनि छ। वास्तवमा यो समाजको निम्ति प्रहरीले धेरै गरिराखेको छ। यो हामीले थाहा भएकै कुरा हो। हामी घरमा ढुक्क भएर बस्ने, बाहिर प्रहरीले गस्ती गर्ने, प्रहरीकै कारणले हामी सुरक्षित महसुस गर्छौँ। विभिन्न अपराधहरूले अपराध गरेका अपराधीहरू प्रहरीकै कारणले छोपिन्छन् र खास गरी विपदको बेलामा प्रहरी साथी जस्तै पनि हो र यी सबै काममा प्रहरीको ठुलो भूमिका छ। यस भूमिकालाई म पत्रकारहरूको तर्फबाट हार्दिक सलाम पनि व्यक्त गर्न चाहन्छु र यो पछिल्लो चरणमा हाम्रा केही समाजमा केही घटनाहरू भइरहेका छन्, ती घटनाहरूमा प्रहरी अलिकति थप जिम्मेवारी हुनुपर्ने हो कि जस्तो मलाई लाग्दछ। केही घटनाहरू गर्छन्, हामी चाहिँ बाहिर बसेका नागरिक समाज स्वतन्त्र रूपमा प्रहरीलाई काम गर्न दिनुपर्छ। स्वतन्त्र रूपमा काम गर्ने हो भने प्रहरीले चाहिँ अपराधीहरू पत्ता लगाउन सक्छ र राजनीति पूर्वाग्रहबाट प्रहरीलाई मुक्त गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। अर्को कुरो, म कहिले कहिले बाहिर हिँड्छु, अहिले चोरीका घटनाहरू बढिरहेका छन्। बस पार्कमै मेरो घर नजिकै प्रहरी हुन्छ, सायद मलाई चिनेर हो या नचिनेर, मैले राति 2 बजे ढोका खोल्दाखेरि पनि तपाईँ कहाँबाट आउनुभएको भनेर सोच्दैन प्रहरीले। कमसेकम बाटोमा हिँड्दाखेरि राति भेटिएका मान्छेलाई पनि एकपटक सोधिदियो भने, यदि अपराधी हो भने त सायद डराउँथ्यो होला। प्रहरीकै अगाडि खुरु खुरु मान्छेको अह ढोका खोल्छ या अब कुनै गल्ती गर्दै हिँड्छ भने त्यसलाई चाहिँ त्यही सोधेर केरकार पार्दा साहरो भनेर सोधिदियो भने पनि त्यो अलिकति शान्ति सुरक्षामा सहज हुन्थ्यो भन्ने मलाई लाग्छ। र यसका केही सामान्य कुराका बावजुद पनि नेपाल प्रहरीले जुन भूमिका खेलेको छ त्यो भूमिकाको लागि हार्दिक सम्मान व्यक्त गर्दै 64 प्रहरी दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु। चलिरहेको दसैँ र आउने तिहारको पनि सम्पूर्ण महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। कार्यक्रममा प्रहरी प्रमुख राजेन्द्र सिंह खड्काले प्रहरीले घरेलु हिंसा तथा अपराध नियन्त्रणको लागि नागरिकसँग सहकार्य गर्दै अगाडि बढ्ने बताउनुभयो। वैधानिक रूपमा नेपाल प्रहरीको जन्म भए यता प्रत्येक वर्ष विविध कार्यक्रमका साथ प्रहरी दिवस मनाउने सङ्गठनात्मक नीति तथा कार्यक्रम भन्ने मूल नाराका साथ देशव्यापी रूपमा प्रहरी दिवस मनाउने सिलसिलामा विभिन्न समय र परिस्थितिमा वीरगति प्राप्त गर्न पुगेका वीर अमर प्रहरीहरूको सम्झना, श्रद्धा र सम्मानमा पुनः एकपटक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आफ्नो दायित्व मूलभूत रूपमा नागरिकको जीवधनको सुरक्षा र सेवासँग सम्बन्धित भएको हुँदा प्रहरीलाई सदैव नागरिकको सहयोग अपरिहार्य रहेकोले प्रचलित कानुनी व्यवस्थाहरूको अधीनमा रही प्रहरीले आफ्नो दायित्व र कर्तव्य पालनको प्रक्रिया नागरिकहरूसँगको
सहकार्य र हातेमालो मार्फत नै अगाडि बढाउने विषयमा म यसै कार्यक्रम मार्फत प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यसै मुताबिक नागरिक मैत्री प्रहरी सेवा एवं आपराधिक क्रियाकलाप विरुद्धको नीतिमा निर्भीक र दृढ रही व्यावसायिक निष्ठा र नैतिकताका साथ आफ्नो दायित्व निर्वाह गर्न म र मेरा मार्फतका सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई यसै कार्यक्रम मार्फत निर्देशन दिन चाहन्छु। अन्त्यमा बढ्दो जनसङ्ख्या, तीव्रतर रूपमा विस्तारित सहरीकरण, विभिन्न समूह बीच हुने अस्वस्थ प्रतिस्पर्धा तथा सूचना र प्रविधिमा भएको विकाससँगै अगाडि आएका साइबर क्राइम, इकोनोमिक क्राइम लगायत सङ्गठित अपराधसँग परिस्थिति अनुरूप मुकाबिला गर्दै त्यस्ता अपराधलाई निरुत्साहित गर्न प्रहरीलाई साधन स्रोत सम्पन्न गराउनुपर्ने आवश्यकता महसुस गर्दै यस कार्यक्रमको लागि आफ्नो अमूल्य समय दिनुभई कार्यक्रमलाई सभ्य भव्य बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुहुने यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूप्रति हार्दिक आभार र कृतज्ञ। कार्यक्रममा प्रहरी नायक उपरीक्षक मिनबहादुर घलेले प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले पठाउनु भएको शुभकामना सन्देश पढेर सुनाउनु भएको थियो। प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलज्यू, मञ्चमा आसीन विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सङ्गठन स्थापना भएको आज 64 वर्षमा प्रवेश गरेको पावन अवसरमा प्रहरी दिवस 2076 अवसरमा वीर अमर प्रहरीको सम्मान स्वरूप श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम तथा पूर्व प्रहरी कर्मचारीहरूसँग पुनर्मिलन कार्यक्रम समेतको क्रममा आज हामी यहाँ उपस्थित भएका छौँ। साथै कार्यक्रमको आयोजना गर्न पाउँदा जिल्ला प्रहरी कार्यालय गुल्मीका सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरू गौरवान्वित गर्न चाहन्छु। यसै सन्दर्भमा सदैव नागरिक सेवामा समर्पित रही आफ्नो कर्तव्य पालनको सिलसिलामा वीरगति प्राप्त गर्नुहुने समस्त वीर अमर प्रहरीहरूप्रति पुनः एकपटक हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अनिल खत्री, गुल्मी।